हेलो अब चाहिँ हामी डिजिटल मार्केटिङ सिरिजको 6 भिडियोमा आइसकेका छौँ र यो भिडियोमा हामी मोबाइल मार्केटिङको बारेमा डिस्कसन गर्छौँ। मोबाइल मार्केटिङ भन्ने बित्तिकै मोबाइललाई युज गरेर मार्केटिङ गर्ने काम एउटा बेसिक अन्डरस्ट्यान्डिङ त हामीलाई भइसक्यो। सो कुनै पनि मार्केटिङ यदि हामी चाहिँ मोबाइल डिभाइसेसको अडियन्सलाई फोकस गरेर गरिरहेको छौँ भने द्याट इज मोबाइल मार्केटिङ। भेरी सिम्पल। र हामीले डिफ्रेन्ट डिजिटल च्यानल्सहरू जस्तै सोसल मिडिया, इमेल, राइट, डिफ्रेन्ट डिजिटल च्यानल्सहरू जस्तै फेसबुक, इन्स्टाग्राम, लिङ्कडिन, ट्विटर, युट्युब, त्यसै गरी यतापट्टि इमेल, उतापट्टि सर्च इन्जिन्स, होइन। सो डिफ्रेन्ट कामहरू जति पनि डिजिटल च्यानल्सहरूको थ्रुबाट गरिने मार्केटिङ छ नि, त्यो मार्केटिङ चाहिँ मोबाइल डिभाइसको अडियन्सलाई टार्गेट गरेर गरिन्छ भने त्यसलाई हामी भन्छौँ मोबाइल मार्केटिङ। त्यही नै हो जुन कुरा हामी सोसल मिडियामा गर्छौँ, जुन कुरा हामी एसइओमा गर्छौँ, त्यही काम नै हो मोबाइल मार्केटिङमा। सिम्पली यसमा फरक के छ त भने हामी मोबाइलको अडियन्सलाई फोकस गर्छौँ, मोबाइल डिभाइसको अडियन्सलाई टार्गेट गर्छौँ। कसरी त? हामी वेबसाइट बनाउँछौँ, एउटा इक्जाम्पल, रेस्पोन्सिभ वेबसाइट बनाउने, मोबाइल फ्रेन्डली वेबसाइट बनाउने, मोबाइलको युजरलाई सजिलो वेबसाइट बनाउने, त्यो के हो त भने मोबाइल मार्केटिङ हो। हामी फेसबुकमा एड हाल्छौँ, फेसबुकको एड डिजाइन गर्दा, ग्राफिक डिजाइन गर्दा मोबाइलको अडियन्सले पनि देख्ने हुनु पर्यो राम्रोसँग। एभ्री त्यहाँको बटन, त्यहाँको मोबाइल नम्बर, इमेल सबै मोबाइलको युजर्सले पनि देख्ने हुनु पर्यो, किनकि मोबाइल डिभाइस सानो हुन्छ। सो द्याट इज मोबाइल मार्केटिङ। हामीले इमेल पठाउँदा पनि के हुनु पर्यो, मोबाइलको युजरलाई सजिलो हुने, मोबाइलको युजरले सजिलोसँग पढ्न मिल्ने इमेल डिजाइन गरेर पठाउनु पर्यो। द्याट इज मोबाइल मार्केटिङ। सो मोबाइलको अडियन्सलाई फोकस गरेर हामीले जति पनि काम गर्छौँ नि, द्याट इज मोबाइल मार्केटिङ। र हामीले कम्पनीमा हाम्रो एप थिएन, तपाईँको एउटा बिजनेस छ, तपाईँको बिजनेसको वेबसाइट छ, सबै चिज छ, सोसल मिडिया मार्केटिङ गर्नुहुन्छ, बट यु डोन्ट ह्याभ एप्लिकेसन इन द प्ले स्टोर, एप स्टोरमा तपाईँको एप्लिकेसन छैन, मोबाइल एप छैन भने तपाईँले अब मोबाइल एप बनाउनु भयो र मोबाइल एपको थ्रुबाट तपाईँले सामानहरू सेल्स गर्न थाल्नुभयो। द्याट इज अल्सो मोबाइल मार्केटिङ। सो मोबाइल डिभाइसको अडियन्सलाई हामीले टार्गेट गरेर गर्ने काम मोबाइल मार्केटिङ। म गेम खेल्दै थिएँ मोबाइलमा, बिचमा एड आयो, त्यो पनि के हो त मोबाइलमा आएको एड, होइन, त्यो पनि के हो मोबाइल मार्केटिङ। कुनै बिजनेसले मलाई मार्केटिङ गरिरहेको छ, द्याट इज मोबाइल मार्केटिङ। सो अब तपाईँहरू एकदमै क्लियर हुनुभयो। र मोबाइल मार्केटिङको डिफ्रेन्ट टाइप्सहरू, डिफ्रेन्ट स्ट्राटेजिजहरू, टाइप्स स्ट्राटेजिज जे भनेर बुझ्दा पनि हुन्छ। के छ त भनेदेखि रेस्पोन्सिभ वेबसाइट बनाउने काम, मोबाइल सर्च, इमेल मार्केटिङ, सोसल मिडिया, एसएमएस मार्केटिङ, इन एप मार्केटिङ, प्रोक्सिमिटी मार्केटिङ, लोकेसन बेस्ड मार्केटिङ, दिज आर अल मोबाइल मार्केटिङ। जस्तै म स्टारबक्सको अगाडि गएको थिएँ अस्ति, स्टारबक्स अगाडि जाने बित्तिकै के भयो त भने स्टारबक्सको वाइफाई अटोमेटिकली डिटेक्ट गरेर के भन्छ भने वी हेभ सर्टेन पर्सेन्ट लाइक डिस्काउन्ट, होइन, अफर छ भनेर के आयो, मलाई म्यासेज आयो, होइन, त्यहाँ उसको वाइफाईमा डिटेक्ट गर्ने बित्तिकै। सो द्याट इज प्रोक्सिमिटी मार्केटिङ। जस्तै हामी नेपालमा हेऱ्यौँ भने चाहिँ हामी ओर्लिङ्क ठाउँ ठाउँमा फ्री वाइफाई हुन्छ ओर्लिङ्कको, अनि फ्रीमा नेट चलाउनलाई हामी के गर्छौँ त भने फर्स्टमा हामी भिडियो हेरिहाल्छौँ। वाइफाई हामीले यसो कनेक्ट गर्ने बित्तिकै त्यहाँ भिडियो आउँछ, होइन, फर्स्टमा भिडियो आउँछ, त्यो फ्री वाइफाईमा भिडियो आउँछ, हामी त्यहाँ भिडियो हेरिरहेछौँ। त्यसलाई हामीले के भन्न सक्छौँ त भने द्याट इज प्रोक्सिमिटी मार्केटिङ। त प्रोक्सिमिटी युज भइरहेछ, त प्रोक्सिमिटी मार्केटिङ। ब्लुटुथको थ्रुबाट पनि गर्न सकिन्छ, वाइफाईको थ्रुबाट पनि मार्केटिङ गर्न सकिन्छ। सो त्यसपछि लोकेसन बेस्ड मार्केटिङ भनेको अब लोकेसनलाई टार्गेट गरेर कुनै एउटा स्पेसिफिक लोकेसनमा गर्ने काम, त्यसलाई हामी लोकेसन बेस्ड मार्केटिङ। सो यो सबै कुराहरू केसमा पर्छ, मोबाइल मार्केटिङमा पर्छ। लोकेसन बेस्ड मार्केटिङ भन्नाले कस्तो हो त भने मोबाइल डिभाइसमा हामीले चाहिँ जिपिएसहरू सजिलै, जिपिएस मोड्युलहरूलाई सजिलै हामीले के गर्न सक्छौँ, लाइक युज गर्न सक्छौँ। तर हामी वेबमा यता अन्य प्लेटफर्म्सहरूमा क्लाइन्टको जिपिएसको लोकेसन्सहरू त्यो कुराहरू लिन गाह्रो हुन्छ। तर मोबाइल मार्केटिङमा हामीले मोबाइल एप्सको थ्रुबाट त्यो डेटाहरू सजिलै एक्सेस लिन सक्छौँ। त्यही भएर मोबाइल मार्केटिङ इज सुपर। मार्केटिङ गर्नु छ भने हामीले मोबाइल मार्केटिङ, हाम्रो मार्केटिङको स्ट्राटेजीमा मोबाइल मार्केटिङलाई इन्क्लुड गर्नैपर्छ, किनकि मोबाइलको अडियन्सहरू एकदमै क्रिटिकल हुन्छ। मस्त पैसा कमाउन सकिन्छ यदि मोबाइलको अडियन्सहरूलाई टार्गेट गरियो भने। सो बेनिफिट्स के छ त मोबाइल मार्केटिङको? इट इज इजिली एक्सेसिबल टु लार्ज अडियन्स। सबैले मोबाइल चलाउँछ, म रेस्टुरेन्टमा जाँदैछु म मोबाइल चलाउँछु, खाँदैछु म मोबाइल चलाउँछु, त्यो खानेकुरालाई पनि यस्तो फोटो खिच्छु मोबाइलबाट खिच्छु, यस्तो सेल्फी खिच्छु मोबाइलबाट खिच्छु, त्यसपछि रेस्टुरेन्टमा बस्दाखेरि पनि मोबाइल चलाउँछु, खाएर भए मोबाइल चलाउँछु, आउँदा मोबाइल चलाउँछु, मोबाइल नै मोबाइल। सो एभ्रिवन युजेस मोबाइल फोन। म स्कुल जान्छु, कलेज जान्छु, बाटोमा मोबाइल, आउँदा मोबाइल, बसमा मोबाइल, एनीवेयर जतिखेर पनि हामी मोबाइल, किनकि ल्यापटप खोलेर डेस्कटप चलाएर बस्ने त कुरा भएन। भनेपछि के छ त भने इट मिन्स मैले तपाईँलाई बताउन खोजेको कुरा के हो त भने मोबाइलको युज चाहिँ एकदमै हाई छ, र यो मैले मात्र र तपाईँले मात्र चलाउने होइन, हाम्रो फ्यामिली मेम्बर, हाम्रो इन्डिभिजुअल्स, हाम्रो
कम्प्लिटली देशभरि सबैले मोबाइल चलाउँछन् त्यही भएर हामीले ठुलो अडियन्सलाई मोबाइलको थ्रुबाट हामी कनेक्ट गर्न सक्छौँ इजिली हामी चाहिँ उनीहरूलाई चाहिँ के गर्न सक्छौँ मार्केटिङ गर्न सक्छौँ र सेकेन्ड थिङ इज हाइली कस्ट इफेक्टिभ मार्केटिङ मोबाइल मार्केटिङ इज चिपर देन अदर फर्म्स अफ मार्केटिङ र यो चाहिँ हाइली कस्ट इफेक्टिभ छ किनकि अरू मार्केटिङ गर्नुभन्दा मोबाइल मार्केटिङमा बी इट मे कस्ट हाई बट यसको आरओआई हाई छ रिटर्न अन इन्भेस्टमेन्ट हाई छ त्यही भएर यसलाई पनि हामी कस्ट इफेक्टिभ भन्छौँ चिपेस्ट मार्केटिङ भन्छौँ सो नम्बर थर्डमा मोबाइल मार्केटिङ अलोज यु टु मेक द मोस्ट अफ लोकेसन एन्ड पर्सनलाइजेसन हामीले चाहिँ लोकेसनको आधारमा पर्सनलाइजेसनको आधारमा हामीले मार्केटिङ गर्न सक्छौँ मोबाइल मार्केटिङ अरू मार्केटिङ प्लेटफर्ममा त्यो अलिकति पोसिबल नहुन पनि सक्छ र लोकेसन प्रक्सिमिटी मार्केटिङ पर्सनलाइजेसन त्यो हामी सबै चिज चाहिँ के गर्न सक्छौँ मोबाइल मार्केटिङको थ्रुबाट गर्न सक्छौँ र मोबाइल मार्केटिङबाट आउने रिजल्ट चाहिँ के हुन्छ इमिडिएट हुन्छ कसैले के एड देख्छ उसलाई किन्न मन लाग्छ त उसले किनिहाल्छ जस्तै म होलिडेमा म बसिरहेको हुन्छु म मोबाइल चलाएर आउँछु त्यतिखेर म फ्री हुन्छु मोबाइलमा मैले कुनै एड देखेँ म होलिडेमा छु सो आउन बाई द्याट थिङ यदि मलाई त्यो चाहिन्छ भने चाहिँ म किनिहाल्छु र म चाहिँ त्यो इमिडिएट ट्रान्जेक्सन भइहाल्छ त इम्पल्स ट्रान्जेक्सन किनकि मेरो सबै अकाउन्ट्सहरू मोबाइलमै हुन्छ सो एभ्रिथिङ इमिडिएट हुन्छ त्यही भएर मोबाइल मार्केटिङ इज द बेस्ट फर्म अफ मार्केटिङ र फिफ्थमा चाहिँ सेयरिङ रिफरल्स र अन्य कामहरू गर्नको लागि मोबाइलमा एकदमै सजिलो छ किनकि कुनै चिज राम्रो लाग्यो उसले साथीलाई पठाउनु पऱ्यो भने त्यहाँबाट पठाइहाल्छ कि तर हामी यो डेस्कटप ल्यापटपहरू चलाउँदाखेरि हामी पठाइहाल्दैनौँ हामी सेयर गरिहाल्दैनौँ किनकि मोबाइलमा चाहिँ त्यो काम अलि छिटो हुन्छ किनकि त्यहाँको एप्लिकेसनभित्र चाहिँ के हुन्छ कनेक्ट भइरहेको हुन्छ हामी जस्तै टिकटक चलाउँछौँ त्यसलाई सेयर गर्नु पऱ्यो सिम्पली त्यहाँबाट सेयर गर्छौँ मेसेन्जरमा भएको आफ्नो फ्रेन्डलाई सेयर गर्छौँ सो सेयरिङ रिफरल यस्तो कुराहरू चाहिँ एकदम छिटो हुन्छ मोबाइलमा त्यही भएर तपाईँले यदि कुनै चिज भाइरल गराउनु छ भने तपाईँले मोबाइल अडियन्सलाई टार्गेट गर्नै पर्छ मोबाइल मार्केटिङ युज गर्नै पर्छ सो थ्याङ्क यू सो मच गाइज र तपाईँहरू चाहिँ मोबाइल मार्केटिङ एक्सपर्ट बन्न चाहनुहुन्छ र मोबाइल मार्केटिङमा अझै एडभान्स भिडियो मोबाइल मार्केटिङ कसरी गर्ने भनेर एडभान्स भिडियो चाहनुहुन्छ भने प्लिज कमेन्ट बिलो अनि डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल हिट द बेल आइकन अनि मलाई सपोर्ट गर्नुहोस् र म तपाईँहरूलाई डिजिटल मार्केटिङको एक्सपर्ट बनाउने जिम्मा चाहिँ मेरो र तपाईँ क्यान स्टार्ट ओन डिजिटल मार्केटिङ एजेन्सी अरू कुनै कम्पनीमा तपाईँ डिजिटल मार्केटिङ एक्सपर्ट स्पेसलिस्टको रूपमा काम गर्न सक्नुहुन्छ थ्याङ्क यू सो मच